रामचन्द्र बानिया छेत्री राष्ट्रिय बचाऊ अभियानको अभियन्ता। मेरो जन्म पाँचथर चेङथापु र हाल पाँचथर लगायत झापा र काठमाडौँ हुँदै 75 जिल्लामा यो अभियान लिएर अगाडि बढिरहेका र हाम्रो धेरैवटा जिल्लामा पुगिसकेको छ। र हाम्रो अभियानको उद्देश्य राष्ट्र बचाउनको जुन नेपालका सीमाहरू जङ्गी पिलरहरू जुन प्रकारले सार्ने काम भइरहेको छ, हाम्रो मातृभूमि भूभागहरूको दिन प्रतिदिन मिचिने काम भएको छ, यसमा सभासदहरू र नेपाल सरकार यो विषयमा ध्यान दिएका छैनन् र यो दुःख लाग्दो। यसका लागि हामी नेपाली नागरिकहरू एक भएर राष्ट्र बचाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने हामीले सङ्कल्प लिएर अगाडि बढेका छौँ। जुन हाम्रा पुर्खाहरूले नेपाल एकीकरण गरेर विशाल गोर्खा साम्राज्य एकीकरण गरेर हामीलाई आउने भावी सन्तानको लागि हाम्रो हामीलाई सम्पेर जानुभएको छ। पहिला विशाल साम्राज्य थियो, पछाडि टुक्रा टुक्रा भएर 2200-2400 भयो। जुन 2200-2400 त्यसलाई एकीकरण गर्ने कार्य हाम्रा पुर्खाहरूले र पृथ्वीनारायण शाहको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नेतृत्वमा र हाम्रा पुर्खाहरू लगायत सबै नेपालीहरू एक भएर विशाल गोर्खा साम्राज्य हामीलाई सम्पिएर गएका छन्। हाम्रा पुर्खाहरूले संरक्षण गर्दै बचाएर राखेको नेपाललाई, हाम्रो मातृभूमिमा राणा शासनले जुन राणा शासनले चलाएको आफ्नो मातृभूमि बचाएका थिए, पिलरहरू सही लगाएर सिमानाहरू सही कायम गरेर राष्ट्र बचाएका थिए। शासनमा क्रूर र निरङ्कुश शासन लादेको भन्ने जुन 2007 साल पछि जुन कुरा भयो, तर हामीले साँच्ची नै हेर्ने हो भने राणा शासनले पनि न्यायिक सुधार सती प्रथा बन्द गरेका थिए, दास प्रथा बन्द गरेका थिए, मुलुकी ऐन स्थापना गरेको देखिन्छ र हाम्रो मातृभूमि नेपालको इस्ट इन्डिया कम्पनीले लगेको थियो, त्यो पछाडि फिर्ता गरेको छ। उपनिवेशहरूले नेपाललाई पनि आँखा गाडेकै थिए, तर उहाँले आफ्नो राष्ट्रको निम्ति नेपाली नागरिकको हित विपरीत र राष्ट्र हित विपरीत काम गर्नुभयो। यसले गर्दा राणा शासनमा शिक्षाको पनि सुधार भएको छ। 2007 सालदेखि 2046 नागरिकको नेपाली जनताको भावना विपरीत काम गर्नुभयो। भावनाहरू नेपाली नागरिकको भावनाहरू उहाँहरूले बुझ्न सक्नुभयो। यसैको सिलसिलामा आज जुन नेपाली नागरिकमाथि नेपालमाथि सङ्कट आइपरेको छ, संविधान सुझाउमा संविधान लेख्ने सुझाउ पत्रमा नेपाली नागरिकहरूले हिन्दू राष्ट्र हुनुपर्छ, राजसंस्था पनि कायम सुझाउहरू पेश गर्नुभएको थियो। जुन सुझाउहरू 82% थियो, तर त्यो 82% सुझाउहरूलाई चाहिँ हाम्रा राजनीतिक दलका शीर्ष नेताहरूले लत्याउने काम गर्नुभयो। 601 सभासदहरूले त्यसलाई लत्याउने काम गर्नुभयो र हामीलाई नेपाली र नेपालीको हितको विपरीत काम गर्नुभयो। कुनै पनि संघीयता धर्मनिरपेक्षता भन्ने जुन मुद्दाहरू नेपाली नागरिकले बोकेका होइन, यसको लागि जुन प्रकारले एउटा परिवर्तन समृद्धिको आर्थिक समृद्धिको लागि र विकासको लागि शान्तिको लागि जुन प्रकारको नेपालीको चाहना थियो, तर त्यो चाहना विपरीत काम गर्ने भयो। जनप्रतिनिधिहरू खालि एउटा राजनीतिक दलका वा समूहका मात्रै भए, नेपाली नागरिकका भएनन्। त्यसकारण जति पनि विकास देशको विकास गर्नुपर्ने थियो त्यतापट्टि भएन। नेपाली नागरिकहरूलाई माथि करको भारी बोक्नै नसक्ने करको भारी बोकाएर थिच्नु हुँदैछ। जुन प्रकारले सीमाहरू अतिक्रमण भइरहेका छन्, हत्या हिंसा बलात्कार भ्रष्टाचार भ्रष्टाचारले गाँजिसकेको छ, यसको लागि हामीले राष्ट्र बचाओ अभियान चलाउनै पर्छ। राष्ट्रिय बचाओ जनक्रान्ति सुरु गर्नै पर्छ। जुन प्रकारले भूभागहरू मिचिएको छ, पानीको कुरा छ, त्यस्तै ताप्लेजुङदेखि दार्चुलासम्मको ठाउँ ठाउँमा हाम्रो सीमाहरू 60,000 हेक्टर भूमिहरू मिचिएको छ। नेपाली नागरिकहरूले त्यसको प्रतिकार गरेर ज्यानको बलिदान दिनुभएको छ, तर जनप्रतिनिधि र नेपाल सरकार टुलु टुलु हेर्ने काम मात्रै हुन्छ र कहिले पनि यो प्रकारले राष्ट्र बाँच्न सक्दैन। त्यसकारण हामीले राष्ट्र बचाउनको निम्ति वैकल्पिक प्रजातन्त्रको स्थापना गर्नुपर्छ। नेपालमा 75 जिल्ला 14 अञ्चल र 5 क्षेत्र जुन वैज्ञानिक किसिमले हाम्रा पुर्खाहरूले विभाजन गर्नुभएको छ, त्यसैको आधारमा हामीले वैकल्पिक प्रजातन्त्र स्थापना गरेर विकेन्द्रीकरणको
को शासन व्यवस्था लागू गर्नुपर्छ। त्यसकारण जुन प्रकारले एउटा नेपालमा देवभूमि हो संहिता र धर्मनिरपेक्षता लागू गर्न खोज्छ त्यसको नाश हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्छ यो देवभूमि कुनै उपनिवेश थिएन अङ्ग्रेजहरूले, तर नेपालमा कहिले पनि उपनिवेश भएन। यो देवभूमि हो, यो शक्तिको भूमि हो, वेद हाम्रो, हाम्रा वेदकारी चाहले संसारमा विभिन्न उल्था गरेर वेदको आधारमा शासन व्यवस्था गरिरहेका छन्। यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो थलोमै वेदलाई मास्ने काम गर्दैछौँ, धर्म कुल धर्म संस्कृति मास्ने काम गर्दैछौँ, यो राम्रो होइन। त्यसकारण हामी ओमकार परिवार सबै एक भएर हिन्दू राष्ट्र कायम गर्नुपर्छ। हिन्दू राष्ट्र नै एउटा हाम्रो पहिचान हो, जुन प्रकारको नेपालीको पहिचान छ, सगरमाथाको जुन प्रकारको पहिचान छ, कैलाश मानसरोवर, यो हाम्रो पूर्वीय सभ्यताको हो र मनुको उत्पत्ति पनि यही हिमालयन उसबाट भएर आज संसारमा थिचिएका छौँ। यहाँ कुनै जाति जनजाति भनेर यो देवभूमिमा विभिन्न जात जातिको न्यायपालिकाले, व्यवस्थापिकाले, कार्यपालिकाले नेपाली नागरिकलाई सम्मान न्याय निष्पक्ष न्याय दिन सकेले विभिन्न दलहरूले राजनीतिक दलहरूले समूह सरकारमा पुग्नुभयो भने उहाँहरूको आफ्नो मात्रै भयो, सरकारहरू पनि आफ्नो नेपाली नागरिकको नभएर आफ्नो दल समूहको मात्रै भएकोले गर्दाखेरि एकदमै सङ्कट अवस्थामा पुगेको छ। नेपाली नागरिक एकदमै दुःखी अवस्थामा छ। त्यसकारण हामीलाई यो धेरैवटा एउटा राष्ट्रपति हामीले बनाएर उहाँको व्यवस्था गर्नु, उहाँको उहाँलाई रिटायर भएपछि उहाँको बस्ने व्यवस्था, उहाँलाई सबै तिर्ने हामी नेपाली नागरिकले कर तिरेर उहाँहरूलाई राख्नुपर्ने र धेरैवटा यस्ता प्रदेशहरू गठन गरेर विभिन्न किसिमको नेपाली नागरिकमाथि यो सानो 3 करोड जन नागरिक भएकोमा यत्रो विभिन्न किसिमको व्यवस्था गरेर जनतामाथि लाद्ने काम सम्भव छैन। त्यसले गर्दाखेरि यहाँ हिन्दू राष्ट्रको लागि, राष्ट्र संस्थाको लागि, नेपालको लागि जन्म सङ्ग्रह गर्नुपर्छ भन्नु उचित होइन, किनभने हिन्दू राष्ट्र, राष्ट्र संस्था, नेपालको जन्म सङ्ग्रह गरेर यहाँ राष्ट्र निर्माण भएको पनि होइन, धर्म हिन्दू राष्ट्र निर्माण कायम भएको पनि होइन, राष्ट्र संस्था ल्याएको पनि होइन। त्यसकारणले गर्दा जन्म सङ्ग्रहको यहाँ आवश्यकता, सिक्किममा जन्म सङ्ग्रहले के गर्यो भन्ने पनि हामी सबैले बुझेका छौँ। त्यसकारणले गर्दा जन्म सङ्ग्रह जनक्रान्तिले नै यहाँ हिन्दू राष्ट्र कायम हुन्छ, राष्ट्र संस्था पुनस्थापना हुन्छ र नेपाललाई विभिन्न जाति जातिमा टुक्रा गर्न पाइँदैन। यहाँ कुनै मधेसमा छुट्टै राज्य थिएन, जातिको उसमा थिएन, एउटा पश्चिममा खस साम्राज्य मात्रै जातिको नाममा थियो, तर अन्य कुनै लिच्छिबी भयो, गोपाल भयो, किराँत भए, मल्ल भए, यी विभिन्न किसिमका राष्ट्र संस्थाहरू भारे टुक्रे 22-24 राज्यहरू थिए, तर जाति आधारमा राज्य थिएन। त्यसैले गर्दाखेरि यो जातिको नारा लिएर टुटफुट गर्ने काम, विभिन्न किसिमको नेपाललाई टुक्रा टुक्रा गर्ने जुन षड्यन्त्र चलिरहेको छ, जाति जातिमा टुक्रा टुक्रा गर्ने काम भएको छ, यसलाई हामीले अब रोक्नुपर्छ। हाम्रा पुर्खाहरूले साझा फुलबारी बनाएर हामीलाई जिम्मा दिनुभएको छ, हाम्रो काममा जिम्मा दिनुभएको छ। त्यसैले गर्दा आज त्यही जिम्मा दिएको मुलुकमा कसैले टाउको हल्लाहल्लाइ राजनीति गरेर आफ्नो अस्तित्व कायम गर्नुभएको छ, सबै पार्टीका शीर्ष नेताहरूले आफ्नो ठाउँमा खेल्ने अस्तित्व, नेपालीको पहिचान, राजनीतिको पहिचान राख्नु पाउनु भएको छ। यदि आज हाम्रा पुर्खाहरूले एकीकरण नगरेको भए यो भूभाग आज कुनै पनि एउटा छिमेकी राष्ट्रको प्रदेश हुने थियो, कसैले रोक्न सक्ने थिएन, तर हाम्रा पुर्खाहरूले, वीर पुर्खाहरूले रोकेर राखेको मुलुकलाई अब तपाईँ हामीले बचाउनु पर्छ। विश्वमा भएका पुर्खाहरूले अब अरूको राज्यको सुरक्षा रक्षा गर्ने मात्र होइन, हाम्रो मुलुकको पनि रक्षा गर्नुपर्छ, आफ्नो देश आफै बचाउनु पर्छ, अरूको देश मात्रै नबचाउँ गोर्खाहरू, अब हाम्रो आफ्नो भूमि आफै बचाउँ, सबै नेपालीहरू भएर हाम्रो भूमि रक्षा गरौँ, गोर्खा नेपाली सबै भएर
सबै जातिहरू भएर साझा फुलबारीको एउटा शान्ति एउटा सन्देश जुन प्रकारले फैलिएको छ, जुन शान्ति क्षेत्रको जुन घोषणा गरेको थियो तर त्यसलाई पनि विफल गर्ने काम भएर आज स्थिति यहाँसम्म पुगेको छ र विश्वमा यो शान्तिको सन्देश दिनुपर्छ। अरूले गर्ने होइन, नेपालीलाई चाहिने हो राष्ट्र संस्था, हिन्दू राष्ट्र नेपालीलाई चाहिने, विश्वका हिन्दूहरूको केन्द्रबिन्दु हो। त्यसले गर्दाखेरि अब यहाँ सबै एक भएर हाम्रो राष्ट्र बचाउनुपर्छ। राष्ट्रिय जनक्रान्ति अभियान शान्तिपूर्वक ढङ्गले हामी आह्वान गर्नेछौँ। क्रान्तिको लागि, शान्तिको क्रान्तिको लागि, जनआन्दोलनको लागि सबै नेपालीलाई हामी नेपाली गोर्खाहरूलाई आह्वान गर्नेछौँ। त्यो समयमा सबै एक भएर अघि बढ्नेछौँ र हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार र विधिको शासनको लागि हामी लड्नेछौँ, जनआन्दोलन गर्नेछौँ, जनक्रान्ति गर्नेछौँ, शान्तिपूर्वक जनक्रान्ति गर्नेछौँ। युवाहरूलाई विदेशमा होइन स्वदेशमै रोजगारको लागि आन्दोलनै गर्नेछौँ। युवाहरूलाई, विद्यार्थीहरूलाई नैतिक शिक्षा दिने र अनुशासनमा राख्ने जुन प्रकारको विश्वमा भएको जुन छ, जल, जमिन, जङ्गल, जीव, यसको संरक्षण गर्ने र ऐतिहासिक देवभूमिको, ऐतिहासिक धरोहरहरूको, सबै मठ मन्दिरको, सबै धर्म संस्कृतिको संरक्षण गर्नेछौँ, हिन्दू राष्ट्र कायम गर्नेछौँ र राष्ट्रिय जनक्रान्ति, राष्ट्र बचाउँ जनक्रान्ति अभियान चाँडै। धन्यवाद।